हामी हर्निएसन जस्तै यहाँ हेर्नु त यो रातो छ नि यो चाहिँ निस्क्यो बाहिर नै निस्क्यो अब यो भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईको यहाँ त साइडमा त तपाईको यो पहेँलो त नसा हो यो नसा त खुट्टामा जान्छ हैन त्यसपछि अब हामीले सुनेका छौं नसा च्याप्यो मेरो डाक्टर साहबले मलाई नसा च्याप्यो भन्नुभएको छ भनेर भन्नुभएको छ नि सो त्यो चाहिँ के हुने भयो त अब यसले चाहिँ यसलाई सर्टेन मुभमेन्ट गर्दाखेरि चाहिँ यसलाई चाहिँ च्याप्ने भयो सो त्यतिखेर चाहिँ तपाईको चाहिँ खुट्टातिर जाने गाह्रो हुने एउटा खुट्टा पहिला चाहिँ एउटा खुट्टामा जान्छ हैन एउटा खुट्टामा गएर जाने गाह्रो हुने झमझमाउने लाटो हुन्छ त्यतिखेरसम्म हामीले ट्रिटमेन्ट गर्छौं अब अर्को खुसीको खबर चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो मेड सिटीमा चाहिँ यो अर्को हप्तादेखि चाहिँ हामीले चाहिँ एउटा नयाँ मसिन ल्याउँदै छौं त्यसलाई चाहिँ स्पाइनल डिकम्प्रेसन मसिन भन्छौं